गणित प्रेमी सम्पूर्ण मनहरुमा नमस्कार अनि स्वागत। गस सिड्युल मेथडबाट सिस्टम अफ लिनियर इक्वेसनलाई सल्भ गर्दैछौँ। यसको निमित्त दिएको सिस्टम अफ लिनियर इक्वेसनलाई पहिला लेखौँ। 3x plus 4y plus 8z equal to 7, त्यस्तै x plus 20y plus z equal to minus 18, त्यस्तै 25x plus y minus 5z equal to 19। हामीसँग तीनवटा इक्वेसन छ, 1 नम्बर 2 नम्बर र 3 नम्बर गरेर। र गस सिरियल मेथडबाट सल्भ गर्दाखेरि सबैभन्दा पहिला सिस्टम अफ लिनियर इक्वेसन डायगोनली डोमिनेन्ट छन् कि छैनन् त्यो हेर्नुपर्छ। यदि सिस्टम अफ लिनियर इक्वेसन डायगोनली डोमिनेन्ट छैनन् भने तिनीहरूलाई डायगोनली डोमिनेन्ट बनाउनु पर्छ। यहाँ डायगोनली डोमिनेन्ट छन् कि छैनन् हेरौँ। यहाँ मोड अफ 3 इज ग्रेटर देन 4 मोड अफ 8, जुन चाहिँ ट्रू हुन सक्दैन, फल्स भयो। सो डायगोनली डोमिनेन्ट छैनन् भन्ने कुरा हामीले सहजै बुझ्न सक्यौँ। किन भन्दा हामीलाई यहीँनिर यो 3 डायगोनलको एलिमेन्ट, यो अरू बाँकी एलिमेन्टलाई मोडुलसको फर्मेटमा लिएर सम गर्दाखेरि फल्स रिजल्ट आयो। एउटा मात्र फेल खानु भनेको डायगोनल डोमिनेन्ट नहुनु हो। र यसमा हेर्ने हो भने त यसमा चाहिँ मिलिरहेको छ। यो सेकेन्ड इक्वेसनमा चाहिँ ट्रू छ। सेकेन्डमा 20 इज ग्रेटर देन 1 प्लस 1 एकदमै राम्रोसँग ठिक छ। डायगोनलको एलिमेन्ट भनेको 20 छ। त्योभन्दा बाहिरको एलिमेन्टहरूलाई समको फर्मेटमा यसरी राख्दाखेरि यो चाहिँ ट्रू छ। त्यस्तै लास्टको इक्वेसन हेरौँ। -5 डायगोनलको एलिमेन्ट इज ग्रेटर देन 25 प्लस 1, जुन पनि फल्स छ। सो यो सिस्टम अफ लिनियर इक्वेसन चाहिँ डायगोनली डोमिनेन्ट भएन। डायगोनल डोमिनेन्ट हुनुको निमित्त यी तीनटै कुराहरू ट्रू हुनु पर्थ्यो, ट्रू छैनन्। सो एउटा मात्र फेल खाँदा बित्तिकै एज अ होल सिस्टम अफ लिनियर इक्वेसन के भयो, डायगोनली डोमिनेन्ट भएनन्। अब यिनीहरूलाई डायगोनली डोमिनेन्ट बनाउनको निमित्त हामीले इक्वेसनहरूलाई चेन्ज गरिदिने, तलमाथि पार्दा बित्तिकै डायगोनली डोमिनेन्ट हुन्छ। हेरौँ कसरी गर्न सकिएला। जस्तो कि यो 25 वाला इक्वेसनलाई 1 मा लैजाने र यो 3 वाला इक्वेसनलाई 2 मा ल्याउने भने काम सकिहाल्छ। नमिलेको भनेको यी दुईटा इक्वेसन त हो। यो त डायगोनली डोमिनेन्ट छ यो इक्वेसन त, भनेपछि यसलाई केही पनि चेन्ज गर्नु परेन। जस्ट 1 र 2 लाई इन्टरचेन्ज गरियो भने हाम्रो काम सकिन्छ। वन एन्ड 3 लाई इन्टरचेन्जिङ गऱ्यो भने कस्तो हुने भयो त भन्दा 25x प्लस y माइनस 5z इक्वल टु 19 हुने भयो। त्यसपछि सेकेन्ड इक्वेसन केही पनि चेन्ज भएको छैन। 20y प्लस z इक्वल टु माइनस 18 यहीँ छँदैछ। र पहिलो इक्वेसन भनेको 3x प्लस 4y प्लस 8z इक्वल टु 7 गरौँ। अब गस सिरियल मेथडबाट यसको सोल्युसन निकाल्दैछौँ। त्यसभन्दा अगाडि यसको सोल्युसन, यसको एन्सर कति हो त त्यसलाई क्यालकुलेटर युज गरेर निकाल्ने प्रयास गरौँ। र क्यालकुलेटरको निमित्त म जाँदैछु, मोडमा जान्छु। मोडमा गइसकेपछि यहाँ हामीसँग ax प्लस by प्लस cz भनेको तीनवटा भेरिएबल भएको मसँग इक्वेसन छ। त्यही भएर तीनवटा भेरिएबल भएको इक्वेसन मैले लिन्छु। यसको निमित्त क्यासियो क्यालकुलेटरमा पनि हामी सजिलै काम गर्न सक्छौँ। जसको निमित्त क्यासियो क्यालकुलेटरमा जाने हो भने पहिला मोडमा जाउँ। मोडमा गइसकेपछि मोडलाई क्लिक गरिसकेपछि क्यासियो क्यालकुलेटरको लागि मोडमा, त्यसपछि
मोडमा क्लिक गरिसकेपछि त्यहाँ 5 नम्बर अप्सनमा इक्वेसन भन्ने आउँछ। यसरी 5 नम्बरलाई क्लिक गरौँ। 5 नम्बरलाई क्लिक गरिसकेपछि त्यहाँ फेरि 1 मा 2 मा 3 मा र 4 मा अप्सनहरू आउँछ। ती अप्सनहरूमध्ये 3 वटा भेरिएबल भएको अप्सन 2 नम्बरमा छ, ANX प्लस BNY प्लस CNZ इक्वल टु DN भन्ने 2 लाई सिलेक्ट गरौँ। 2 लाई सिलेक्ट गरेपछि यता हाम्रो लेफ्ट ह्यान्ड साइडमा देखाएको जस्तै फिगर त्यहाँ पनि देखाउँछ र अब हामीले भ्यालु इनपुट गर्नुपर्ने हुन्छ। कुन भ्यालु इनपुट गर्ने त? पहिलो रोमा यो 25 1 माइनस 5 19, दोस्रो रोमा इनपुट गर्ने 1 20 1 र माइनस 18, तेस्रो रोमा इनपुट गर्ने 3 4 8 र 7। अब म इनपुट गर्दैछु। पहिलो रोमा 25 इक्वल टु गर्छु 1 इक्वल टु गर्छु माइनस 5 इक्वल टु गर्छु र पालो अब 19 को 119 इक्वल टु गर्छु। पहिलो रोको काम मैले पहिलो इक्वेसन काम गरिसकेँ। अब सेकेन्ड इक्वेसनमा जाउँ। 1 20 1 र माइनस 18 छ। सेकेन्ड इक्वेसनको नि काम गरिसकेँ। अब थर्ड इक्वेसनमा जाउँ। 3 इक्वल टु 4 इक्वल टु 8 इक्वल टु 7, यहाँसम्म सबै काम गरिसकेँ। इक्वल टु गरौँ। अब यसले अब इक्वल टु गऱ्यो भने x, y र z तिनटैको भ्यालु दिन्छ। इक्वल टु x को भ्यालु 1 रहेछ। एन्सर कति रहेछ त? x को भ्यालु 1, हामीलाई पहिल्यै थाहा भयो भने सजिलो हुन्छ काम गर्न। y को भ्यालु -1 रहेछ एन्सर र z को भ्यालु 1 रहेछ। एन्सर हामीलाई थाहा भइसक्यो। अब गस सिडेल मेथडबाट यसको सोल्युसन फाइन्ड आउट गर्छौँ। ल मैले यो साइन्टिफिक क्यालकुलेटर क्यासियो क्यालकुलेटरकै अनलाइन भर्जन लिइरहेको छु। यहाँ अनलाइन भर्जनमा थोरै फङ्सन फरक भएको छ, डिस्प्ले चाहिँ फरक हो तर काम चाहिँ एउटै गर्छ हामीसँग भएको क्यासियो क्यालकुलेटरले जस्तै गरी। अब यसलाई कसरी गर्ने त? गस सिडेलबाट यसलाई हेरौँ। पहिला यो इक्वेसनको x को भ्यालु मात्र निकालौँ। त्यसको लागि x इक्वल टु यो y उता जाँदाखेरि 19 को 19 छँदैछ, y उता जाँदाखेरि माइनस y, 5z उता जाँदाखेरि प्लस 5z बाई 25 गर्न मिल्यो। इक्वेसन 1 यसलाई मैले आई नम्बर दिएँ। यो इक्वेसन यसरी यता भएर आएको है। अब त्यस पछाडि मैले सेकेन्ड इक्वेसन काम गर्दैछु। सेकेन्ड इक्वेसनबाट y को भ्यालु निकाल्छु है। डायगोनल्ली डोमिनेन्ट, डायगोनलको इलिमेन्ट हेरिन्छ हामीले। डायगोनलको डोमिनेन्ट इक्वल टु गर्ने, डायगोनलको कोएफिसिएन्ट अहिले यसमा फर्स्ट इक्वेसनको डायगोनल इलिमेन्ट भनेको 25x हो, सेकेन्डमा 20 र थर्डमा 8 हो भनिसकेपछि अब z को भ्यालु यहाँबाट निकाल्छौँ। यहाँबाट y को भ्यालु निकाल्छौँ। यसबाट यसरी हेर्नु पर्यो। y को भ्यालु निकाल्दै गर्दाखेरि -18 यतापट्टि छँदैछ, -x माइनस z बाई 20 भयो। यसलाई इक्वेसन नम्बर 2 मैले दिइरहेको छु। यो इक्वेसनबाट मिलाएर आएको हो यो। त्यस्तै अब z इक्वल टु यो इक्वेसनबाट काम गर्दैछु मैले थर्ड इक्वेसनबाट। यसबाट काम गर्दै जाँदा z को भ्यालु कति हुन्छ त? 7 माइनस 3x माइनस 4y बाई 8 हुन्छ। यसलाई थर्ड नम्बर दिउँ। कुनबाट आएको? यो थर्ड इक्वेसनलाई मिलाएर निकालेको हो। ल अब हामी गस सिडेल मेथडबाट सुरुमा इनिसियल गेस गर्छौँ। यसको भ्यालु यति यति हुन्छ भनेर इनिसियल गेसमा जान्छौँ है। पहिला इनिसियल गेस भनेर भनौँ। इनिसियल गेस गरौँ। इनिसियल गेसमा x को भ्यालु 0, y को भ्यालु पनि 0 र z को भ्यालु पनि 0 भनेर मानौँ। त्यसपछि फर्स्ट इटिरेसन है, सुरुको इटिरेसन यो इनिसियल इटिरेसन हो। इनिसियल इटिरेसनमा x, y र z तिनटैको भ्यालु 0 हुन्छ भनेर मान्दैछौँ। अब फर्स्ट इटिरेसनमा जाँदैछु। फर्स्ट इटिरेसनको निमित्त मैले लिने भनेको इक्वेसन यही नै हो। यो इक्वेसनलाई मैले पिकअप गर्दैछु। x इक्वल टु 19 छ यो इक्वेसन है। मैले यो
1 नम्बर इक्वेसन लिइरहेको छु यक्स इक्वल टु 19 माइनस वाई प्लस 5z/25 वालामा मैले यक्स इक्वल टु 19 गरेँ, वाईको भ्यालु यो इनिसियल गेसबाट 0 राख्छु र यो जेडको भ्यालु पनि इनिसियल गेसबाट 0 राख्छु र के हुन्छ हेरौँ। 19 माइनस 0 प्लस 5 इन्टु 0/25 गर्दै गर्दाखेरि 19/25 आयो। यसलाई क्यालकुलेट गरौँ। 19 यसलाई क्लियर गरौँ र मोडमा म्याथ मोडमा जाउँ र 19 डिभाइड बाई 25 गर्दाखेरि यसले भ्यालु दियो 0.76 दिइरहेको छ। त्यस्तै अब वाईको लागि काम गर्दैछु म। वाई इक्वल टु मसँग सेकेन्ड इक्वेसनबाट यहाँ जे छ त्यही राख्दैछु वाईको लागि है। माइनस 18 माइनस अब यक्स छ हेरी यहाँ यो यक्सको भ्यालु अब यो 0 राख्न पाइँदैन। यक्सको भ्यालु सबभन्दा नयाँ जुन आएको छ न्यू भ्यालु चाहिँ राख्ने हो। लेटेस्ट भ्यालुलाई चाहिँ हामी अपडेट गर्दै जाने हो। अहिले लेटेस्ट भ्यालु यक्सको भ्यालु 0.76 आयो भने अब 0.76 राखिदिने। माइनस 0.76 माइनस जेडको भ्यालु लेटेस्ट कुन छ यहाँ त छैन। जेडको लेटेस्ट भ्यालु भनेको 0 नै छ अहिलेसम्मको लागि, त्यही भएर 0 राखिदिउँ। डिभाइड बाई 20 छँदैछ। अब क्यालकुलेटरमा काम गरिहालौँ। माइनस 18 माइनस 0.76 डिभाइड बाई 20 इक्वल टु भ्यालु आयो माइनस 0.938 आइरहेको छ। अब जेडको पालो। जेड इक्वल टु हामीसँग कति छ 7 माइनस 3 इन्टु यक्स हो। यक्सको भ्यालु लेटेस्ट हामीले राख्नु पऱ्यो हेरी यहाँ है। यक्सको भ्यालु लेटेस्ट राख्ने बेलामा यक्सको भ्यालु लेटेस्ट कति आइरहेछ 0.76 आएछ, त्यही राखौँ 0.76 माइनस 4 इन्टु वाईको भ्यालु लेटेस्ट कति छ हामीसँग 0.938 माइनस 0.938 माइनस 0.938 होल डिभाइड बाई 20 गरौँ र यसलाई क्यालकुलेट गरौँ है। अब यो जतिखेर सके हामीले क्यालकुलेटरमा सबै नम्बरहरूलाई टाइप गर्दै आउटपुट निकाल्दै गर्न लाग्यौँ भने हामीलाई निकै गाह्रो हुनेवाला छ, टाइम धेरै कन्ज्युम गर्नेवाला छ। त्यही भएर डाइरेक्ट क्यालकुलेटरबाट हामीले यसलाई काम गर्छौँ। अब क्यालकुलेटरबाट कसरी काम गर्ने त त्यतातर्फ जाउँ। यसलाई एकदमै सजिलो छ। त्यसको निमित्त मैले सबैभन्दा पहिला अब यही क्वेसनलाई माथिबाट म बुझाउने प्रयास गर्छु। यिनीहरूलाई मैले यहाँ यसलाई म मेटेँ। यहाँ हेरौँ त मैले यक्स भन्नेलाई ए भनेर मान्छु क्यालकुलेटरमा है। मसँग क्यालकुलेटरमा ए भन्ने अप्सन छ। वाईलाई बी भनेर मान्छु र जेडलाई क्यापिटल सी भनेर मान्छु। त्यस पछाडि मेरो काम सुरु गर्छु है त। हुन त यक्स वाई त छँदैछ, जेड भन्ने अप्सन चाहिँ क्यालकुलेटरमा नभएको कारणले गर्दाखेरि मैले यक्स वाई जेडलाई एबिसी मानेको हो र एबिसी मानिसकेपछि मैले यहाँ क्यालकुलेटरमा काम गर्ने कुरालाई जाँदैछु। यसलाई यो इक्वेसनलाई कसरी लेख्छु भन्दा ए इक्वल टु 19 माइनस बी प्लस 5सी गर्छु डिभाइड बाई 25 गर्छु। त्यसपछि बिचमा कोलोन अथवा इज टू दिन्छु है। मेरो एन्सर पहिल्यै यहाँ राखिएको छ, यसलाई अहिले मेटेँ मैले। त्यसपछि बीको पालो, वाईलाई मैले बी भनिरहेको छु। बी इक्वल टु माइनस 18 छ, यहाँबाट लिइरहेको छु है मैले यो सबै काम। माइनस 18 माइनस ए माइनस सी बाई 20 भयो। त्यसपछि फेरि कोलोन दिन्छु क्यालकुलेटरमा। क्यालकुलेटरमा गर्ने फर्मुला चाहिँ मैले यता लेख्दैछु। त्यसपछि जेड छ, जेड भनेको सी इक्वल टु 7 माइनस 3 यक्स भनेको ए माइनस 4 वाई भनेको बी बाई 8 गर्छु। ल अब यसलाई मैले यहाँ भएको
यो सिस्टमलाई फर्मुलामा क्रिएट गरेँ, क्यालकुलेटरमा टाइप गर्ने र गस सिडियल मेथडबाट एकचोटि भ्यालु इनपुट गरिसकेपछि आउटपुट सोझै आउँछ। हामीलाई प्रत्येक पटक यो भ्यालुहरू अपडेट गरेर बस्नुपर्ने आवश्यकता हुने भएन। यसको निमित्त पहिला अल्फा क्लिक गरौँ। अल्फा गरिसकेपछि ए भन्ने अप्सन जाउँ, त्यहाँ ए। अहिले हाम्रो साइन्टिफिक क्यालकुलेटर क्यासियो क्यालकुलेटरमा क्यापिटल ए आउने भएको कारणले गर्दा मैले यतापट्टि फर्मुलामा पनि क्यापिटल ए लेखिदिएको हो। मेरो यो अनलाइन भर्जन क्यालकुलेटरमा चाहिँ ए को ठाउँमा स्मल ए आइरहेको छ, त्यो केही पनि फरक परेन। जोसँग क्यासियो क्यालकुलेटर साइन्टिफिक क्यासियो क्यालकुलेटर छ उनीहरूको लागि सजिलो होस् भन्ने मैले हिसाबले यिनीहरू क्यापिटलमा राखिदिएको छु। ए अल्फा इक्वल टु गर्नुपर्ने छ। अल्फासँग इक्वल टु कहाँबाट आउँछ, इक्वल टु यो गरेर हुँदैन है। अब अल्फासँग सल्भ यो क्याल्सियम 28 इक्वल टु आउँछ, इक्वल टु। त्यसपछि डिभिजन जाउँ, थोरै मिलाएर राखौँ। क्याल्सी हटाइदिएँ। त्यसपछि ए इक्वल टु अब डिभिजनको फर्मेटमा छ। मलाई 19 माइनस बी अल्फा बी गरौँ प्लस 5 अल्फासँग यो सी हटाइदिउँ, माथिको भयो, डिभाइड बाई 25 गर्नुपर्ने छ। त्यसपछि मैले कोलोन लगाउनु पर्छ। कोलोनलाई पनि अल्फासँग यो इन्ट्रिगेसन साइन गऱ्यो भने कोलोन अथवा इज टु आउँछ। त्यसपछि मलाई देखाउनु पर्ने बी छ। बी भइसकेपछि अल्फा म फेरि बी गर्छु। अल्फासँग म क्याल्सी 28 इक्वल टु आउँछ, डिभिजन लिन्छु। अनि माइनस 18 माइनस अल्फासँग मैले ए लिन्छु, यो काम गर्दैछु। फेरि माइनस अल्फा मैले गर्नुपर्ने छ सी, डिभाइड बाई मलाई 20 चाहिएको छ। त्यसपछि फेरि म कोलोन गर्छु। अल्फासँग इन्ट्रिगेसन गरेपछि कोलोन आइहाल्छ। म सी को काम गर्दैछु। अल्फा सी अल्फा इक्वल टु म जानुपर्ने हेरी यहाँनिर हो। अब यसलाई पनि म डिभिजन लिन्छु। त्यसपछि 7 माइनस 3 अल्फा ए गर्दैछु, माइनस 4 अल्फासँग बी म टाइप गर्दैछु, डिभाइड बाई 8 गर्न मिल्यो है। र अब यस पछाडि के काम गर्ने त, क्याल्सी भनेर टाइप गरौँ। क्याल्सीलाई यसरी क्याल्सी गरिसकेपछि यसले बी को भ्यालु कति हो भनेर माग्छ। बी को भ्यालु भनेको अहिले मेरो लागि यो वाई हो, बी भनेको त अहिले मेरो लागि वाई हो भनेपछि 0 दिने, यसलाई इक्वल टु गरौँ। र सी को भ्यालु माग्छ। सी को भ्यालु भनेको मेरो लागि अहिले जेड को भ्यालु हो, सी भ्यालु पनि 0 दिउँ। 0 दिएपछि इक्वल टु गरौँ। इक्वल टु हानिसकेपछि ए को भ्यालु कति भनेर मागिरहेको छ। ए को भ्यालु पनि मसँग 0 छ, त्यही भएर 0 दिउँ, इक्वल टु। र यसले भ्यालु दियो। त्यसपछि यसले आफै इक्वल टु भनेर त पठाइदिइरहेको छ भने यो ए को भ्यालु दिएको, यसले ए इक्वल टु 0.76। अहिले हामीले ह्यान्डी क्यालकुलेटरबाट मजासँग टाइप गरेर काम गरेको थियौँ। 1-2 स्टेप लागेको थियो टाइप गर्दाखेरि। अहिले एकचोटि फर्मुला सेटिङ गरिसकेपछि यसले आफै दियो। फेरि इक्वल टु गरेँ, माइनस 0.9380 दियो। यो हामीले स्टेप बाई स्टेप काम गरेका थियौँ भने डाइरेक्ट दियो। फेरि इक्वल टु गरिसकेपछि यसले सी को भ्यालु दियो। हामीलाई अब डाइरेक्ट जतिखेर सुकै अब भ्यालु इनपुट गरिरहनु परेन। 1.059 यसरी फर्स्ट इडिरेसनको काम सकियो। अब यसमा क्यालकुलेटरमा काम गर्दाखेरि क्यालकुलेटरमा फिक्स डेसिमल पछाडि 3वटा मात्र डिजिट आउने बनाउँदा बेस्ट हुन्छ। किन भन्दा हाम्रो एन्सर चाहिँ चाँडो आउँछ। हुन त डेसिमल पछाडि जतिवटा डिजिट राखे पनि हुन्छ, तर 3वटा डिजिट राख्यो भने हामीलाई सजिलो हुन्छ। अब यसलाई अब हामी जथरसुकै काम गर्दैनौँ, सबै काम क्यालकुलेटरबाट गर्छौँ। के भनिदिनु त, कन्टिन्यू दिस टाइप अफ इटिरेसन। वी गेट भनेर भन्ने के पाउँछौँ त, अब हामीले टेबलबाट काम गरौँ। कन्टिन्यू दिस टाइप अफ इटिरेसन त भनिसकेका छौँ। इनिसियलमा हामीले 0 0 राखेका थियौँ एक्स वाई र जेडको भ्यालु, त्यही भएर इनिसियल इटिरेसनमा 0 0 राख्छु। र फर्स्ट इटिरेसनमा हाम्रो भ्यालु के आएको थियो त्यही भ्यालु यहाँ जस्ट इनपुट गरिदिउँ। एक्सको भ्यालु 0.76 आएको थियो हेरी यहाँबाट, त्यही राख्दैछु। वाईको भ्यालु माइनसमा आएको थियो, त्यही राख्दैछु, माइनस 0.938। र जेडको भ्यालु मसँग यति आएको थियो, यो भ्यालु राख्दैछु।
1.059। अब क्यालकुलेटरबाट सबै काम गर्छौँ। अब मैले क्यालकुलेटरमा अगाडि सबै कुरा इनपुट गरिसकेको छु। मेरो 1.059 यहाँबाट भ्यालु दिइरहेको थियो। फेरि म के गर्छु त भन्दा क्यालकुलेटरमै अगाडि बढ्दैछु। क्यालकुलेटरमा अगाडि बढ्दै गर्दाखेरि मैले यहाँनिर काम गर्दैछु थोरै है त। अब मैले यहाँ इक्वल टु मात्रै काम गरे पुग्छ, अरू केही गर्नु पर्दैन। इक्वल टु गरिदिन्छु। इक्वल टु गरिदिइसकेपछि बीको भ्यालु कति भनेर माग्छ। बीको भ्यालु अगाडि नै थियो, त्यही भएर इक्वल टु गरौँ। क्वेसन मार्क गर्ने बेलासम्म इक्वल टु गरिदिउँ। त्यसपछि यसले ए को भ्यालु आफै दिन्छ। यहाँनिर ए को भ्यालु कति दियो 1.0093 दियो। सेकेन्ड इटिरेसनमा जान्छ है, आफै जान्छ। सेकेन्ड इटिरेसनमा यसले दियो भ्यालु 1.0093। अहिले जुन हामीले यो स्टेपहरू गर्थ्यौँ यो आफै क्यालकुलेटरले दिइरहेको छ। अब यस्तो स्टेपहरू देखाइरहनु पर्दैन, किनकि एउटा देखाइसकेपछि अरू चाहिँ कसरी हुनसक्छ भन्ने कुरा, कन्टिन्यू दिस टाइप अफ इटिरेसन भन्ने कुराले क्लियर पार्छ। अब फेरि इक्वल टु गऱ्यौँ भने यसले बीको भ्यालु दिन्छ -1.0034। फिक्स 3वटा मात्र राखेको भए हामीलाई अझ सजिलो हुन्थ्यो। अहिले 4वटा राखिरहेको छु, केही भएन। फेरि इक्वल टु गरिसकेपछि यसले सीको भ्यालु भनेको जेडको भ्यालु दिन्छ 0.9982 भयो। फेरि इक्वल टु गरौँ। यसले बीको भ्यालु मागिरहेछ, जबसम्म क्वेसन मार्क आउँछ तबसम्म इक्वल टु गरौँ र सकिसकेपछि यसले भ्यालु दिन्छ। यो थर्ड इटिरेसनको काम हुन्छ है त। थर्ड इटिरेसनमा ए को भ्यालु दिइरहेको छ यसले 0.9998 हुन्छ। त्यस पछाडि इक्वल टु गरौँ -0.9999 दियो। फेरि इक्वल टु गरौँ 1.0000 भइरहेको छ। फेरि इक्वल टु गरौँ। जबसम्म क्वेसन मार्क दिन्छ तबसम्म इक्वल टु गर्दै जाउँ। अब यसले ए को भ्यालु आफै दिइरहेको छ। यो चाहिँ फोर्थ इटिरेसनको काम हुन्छ। 1.10 आयो। बी को भ्यालु पनि -1.0000 दिइरहेको छ। यसले सी को भ्यालु भनेको जेडको भ्यालु 1.0000 दिइरहेको छ। हेरौँ त फोर्थ इटिरेसनमा यस्तो आयो। फिफ्थ इटिरेसनमा पनि फेरि काम गरौँ। इक्वल टु गरौँ। बीको भ्यालु वाट भनेको छ। बीको भ्यालु भनेको त्यही पहिलाकै भ्यालु हो भनेर भनेको हो है हामीले, अरू केही गरे होइन। सीको भ्यालु वाट भनेर रहेछ, त्यही भ्यालुलाई हामी इक्वल टु गर्छौँ। इक्वल टु गरिसकेपछि फेरि यसले ए को भ्यालु हामीलाई दियो। यो चाहिँ फिफ्थ इटिरेसनको काम हुन्छ। फिफ्थ इटिरेसनमा 1.0000 दियो। त्यस्तै -1.000 दियो। त्यस्तै यसले 1.0000 दियो। हामीले 4वटा मात्र डेसिमल पछाडि डिजिट राखेको कारणले गर्दाखेरि यहाँ 0.000 दिएको हो। यदि 4वटा नराखेको भए यो पोइन्ट पछि पनि अरू डिजिटहरू आउने सम्भावना हुन्थे। अब हाम्रो यहाँ हेर्दाखेरि के भयो त भन्दा यो एक्सको भ्यालु फोर्थ इटिरेसन र फिफ्थ इटिरेसनमा एउटै आएको छ। त्यस्तै वाईको भ्यालु फोर्थ इटिरेसन र फिफ्थ इटिरेसनमा रिपिटेड आएको छ। त्यस्तै जेडको भ्यालु पनि फोर्थ र फिफ्थ इटिरेसनमा सेम आएको छ। भनेपछि हाम्रो फाइनल सोल्युसन चाहिँ यही नै हो। जबसम्म भ्यालु रिपिट हुँदैन तबसम्म हामीले काम इटिरेसनहरू अगाडि बढाउँदै गर्ने हो। यहाँ भ्यालु स्पष्टसँग रिपिटेड भएको कारणले गर्दाखेरि हाम्रो सोल्युसन सकिसकेको छ। सोल्युसन भनेको एक्सको भ्यालु कति हो त अब 1 हो, वाईको भ्यालु -1 र जेडको भ्यालु 1 हामीले पहिल्यै पनि निकालेर राखेका थियौँ एन्सर भनेर, ठ्याक्कै मिल्यो। एक्सको भ्यालु 1, वाईको भ्यालु -1, जेडको भ्यालु 1। अब एक लाइन लेखिदिए हुन्छ लास्टमा, हेन्स अथवा सिन्स the value of x, y and z are repeated in fourth and fifth iteration respectively. So required solution के भयो, x equal to 1, y equal to -1 and z equal to 1 यसरी गर्न सकिन्छ।